नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। म यहाँहरूलाई नयाँ नयाँ रेसिपीहरूको भिडियो देखाउने क्रममा आज माछाको झोल यानि कि फिस करी बनाएर देखाउन गइरहेको छु। फिस करी बनाउनका लागि हामीलाई सर्वप्रथम तारेको माछाको आवश्यकता पर्दछ। अब हामीले माछाको झोल यानि कि ग्रेभी बनाउनतिर लागौँ है त। यहाँ मैले ग्यास अन गरेर कराई तातो गरिसकेको छु। अब यसमा म तोरीको तेल राख्न गइरहेको छु। तोरीको तेलमा बनाएको माछा करी एकदमै स्वादिष्ट हुन्छ र तोरीको मसला हाल्नु जरुरी पनि पर्दैन। तेल राम्रोसँग तातिसकेपछि म यसमा केही मेथी फुराउन गइरहेको छु। मेथी ब्राउन भएपछि म यसमा दुईटा ठुलो साइजको प्याजलाई मसिनोसँग काटेको छु र यसलाई पनि म यो तेलमा राख्दैछु। र यसमा म दुईटा तेजपत्ता पनि राख्दैछु। त्यसपछि प्याजलाई केही बेरसम्म चलाउँदै पकाउनु होला। प्याज हल्का गलिसकेपछि म यसमा 1-2 चम्ची बेसार राख्दैछु। अब प्याज ब्राउन भइसकेको छ। म यसमा 2-3 चम्ची अदुवा लसुनको पेस्ट राख्न गइरहेको छु। र यसलाई पनि केही बेरसम्म चलाउँदै जाउँ। र यो चाहिँ ठुलो साइजको 4वटा जति टमाटरलाई मैले काटेर मिक्सीमा पिसेर यसरी टमाटर प्युरी बनाएको छु। यसलाई पनि अब म यसमा कराईमा हाल्न गइरहेको छु। अब यसलाई पनि चलाउँदै केही बेरसम्म पकाउँदै जाउँ। अब यो टमाटर पनि पाकिसकेकोले म यसमा मसला हाल्दैछु। 2 चम्ची जति जिरा धनियाको धुलो पनि म यसमा राख्दैछु। मैले नुन यहाँ स्वाद अनुसार राख्दैछु। र यो फिस मसला यहाँहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ। यो फिस मसला पनि म यसमा राख्दैछु। यदि नभए पनि हामी घरमै भएको मसलाहरूलाई पनि यसमा युज गरेर हामी हाल्न सक्छौँ। अब सबै मसलाहरू पाकिसकेकोले म यसमा पानी राख्न गइरहेको छु। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। यो धेरै पातलो गर्यो भने पनि मिठो हुँदैन। अब पानी राखिसकेपछि यो झोल हल्का उम्लिन थालेपछि हामी यसमा तारेको माछाहरू राख्दैछौँ। यहाँहरूले माछा तार्दाखेरि यो माछाको टाउकोलाई पनि झोलमा युज गर्नुहोला, किनभने टाउकोलाई हाल्दाखेरि यो माछाको झोल एकदमै स्वादिलो हुन्छ। अब यो माछा राखेपछि हामी झोललाई केही बेरसम्म अझै उमाल्छौँ। त्यसपछि म यसको माथि धनिया पत्ता राख्न गइरहेको छु। र अब हजुरहरू पिरो खान चाहनुहुन्छ भने म यसमा अन्तिममा रातो धुलो खुर्सानी पनि अलिकति एड गर्दैछु। यसले चाहिँ कलर पनि राम्रो देखिन्छ
र हजुरहरूको घरमा बच्चा छन् भने हजुरहरूले खुर्सानी नराखी पनि निकाल्न सक्नुहुनेछ। अब यो हाम्रो माछा करी तयारी भइसकेको छ र यो एकदमै स्वादिलो बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा ट्राई गर्नुहोला र मैले बनाएको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने अरूसँग सेयर गरिदिनु होला र लाइक र कमेन्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। र हजुरहरूले यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। हस्त धन्यवाद।